LikeNepal.com, leading the global entertainment. खाना खाएर बेडमा जाँदा बुवाले गुनगुनाउनु भएको भाकालाई सानैदेखि मन पराउने, विद्यालयबाट नै आफ्नो संगीत यात्रा सुरु गरेकी लोक तथा दोहोरी गायिका पूर्णकला बीसीको जीवन त्यति सहज रहेन। नमस्ते, म लोक तथा दोहोरी गायिका पूर्णकला बीसी। म चाहिँ मेरो घर चाहिँ पर्दिया हो, हाल चाहिँ काठमाडौँ बस्छु। अहिले त अब पहिला र अहिलेको तुलनामा धेरै फरक छ हैन। म चाहिँ अहिले त अब विभिन्न कन्सर्टहरु, त्यसै गरेर स्टुडियोहरुमा गीत रेकर्डहरु त्यसरी नै चलिरहेछ। परिवारमा अहिले त म, मेरो श्रीमान, मेरो एउटा छोरी, मेरो फ्यामिलीले मलाई सहयोग नगरेको भए सायद म आज स्टेजमा हुन्थेन होला हैन। मेरो बुवा मम्मीले त्यो भन्दा पनि अझ एकदमै मलाई स्कुल लाइफदेखि, सानो बच्चैदेखि मेरो गुरुहरूले मलाई एकदमै सहयोग गर्नुभयो। मलाई जहाँ प्रोग्राममा हुँदाखेरि पनि तिमी जानुपर्छ, तिमीले गर्नुपर्छ, तिमीमा त्यो क्वालिटी छ हैन, तिमीमा त्यो क्षमता छ, तिमीले गर्नुपर्छ भन्दा धेरै यस्तो स्कुलहरूमा जिल्ला स्तरीय प्रोग्रामहरूमा अनि पछि अब आफ्नै स्कुलको अब अतिरिक्त क्रियाकलापहरूमा भाग लिनलाई एकदम प्रोत्साहन गर्नुहुन्थ्यो। म त सानैदेखि अब स्कुल लाइफदेखि नै गाउँथेँ हैन। त्यसपछि मेरो बुवाले पनि एकदमै मिठो गीत गाउनुहुन्थ्यो। म सानै थिएँ, मलाई अहिले पनि याद छ, खानासाना खाने हैन, अनि पछि बेडमा जाँदाखेरि बुवाले जहिले पनि गीत गाउनुहुन्थ्यो। अनि म बुवासँगै एकदमै त्यो सानैदेखि मलाई त्यो इन्ट्रेस्ट भएर अनि बुवासँगै म सुत्दाखेरि अनि बुवाले गीत गाउने, मैले पनि सँगसँगै गीत गाउने, अनि पछि मलाई एकदमै प्रेरणा जाग्यो कि मैले केही गर्न सक्छु होला, मैले गाउन सक्छु होला भनेर। मलाई अहिले पनि याद छ, फर्स्ट टाइममा एउटा हाम्रो स्कुलमा अतिरिक्त क्रियाकलाप भएको थियो। जति बेला मैले गाउँछु भनेर कसै मेरो स्कुलमा पनि मेरो टिचरहरूलाई थाहा थिएन अनि मेरो साथीहरूलाई पनि थाहा थिएन हैन। अनि त्यो अतिरिक्त क्रियाकलापमा चाहिँ मैले भाग लिएँ। त्यसपछि मैले फर्स्ट टाइम एउटा गीत गाएँ। त्यसपछि सबैजनाले हो तिमीले त केही गर्न सक्छौ है, तिमी त एकदम राम्रो तिमीले गाउँदो रहेछौ भनेर सबैजनाले, साथीहरूले भन्नुभयो, टिचरहरूले पनि भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले गाउनुपर्छ, ममा त्यो क्षमता छ भन्ने त्यहाँबाट चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो। 2065 सालमा मैले 64मा एसएलसी दिएँ। अनि त्यसपछि चाहिँ मेरो भिनाजु बलबहादुर विषय आफै पनि गायक हुनुहुन्छ, उहाँ चाहिँ नेपाली प्रहरीमा आबद्ध काठमाडौँमै बस्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ उहाँले अब गाउँमा तिमी धेरै गाउँछौ होइन, अब धेरै प्रोग्रामहरूमा जान्छौ, जहाँ पनि अब फर्स्टमै भएर आउँछौ होइन, जति अब गाउँमा गर्छौ होइन, त्यहाँ तिमीले केही पनि प्लेटफर्म तिम्रो लागि छैन, तिमी काठमाडौँ आऊ अनि यहाँ केही हुनसक्छ भनेर दुईजनाजना कलाकारहरू चिन्नु भएको रहेछ बिनाजुले होइन। अनि त्यसपछि चाहिँ मलाई काठमाडौँमा आऊ भनेर भन्नुभयो। अनि 2065 सालमा चाहिँ म काठमाडौँमा हिँडेँ। जब म 65 सालमा काठमाडौँ छिरेँ अनि त्यसपछि चाहिँ मैले कलेज ललित कलामा जोइन गरेँ। अनि त्यसपछि अब काठमाडौँमा बस्नलाई, खानलाई धेरै गाह्रो होइन। त्यसमाथि पनि म त एकदमै गरिब परिवारमा जन्मेको, मेरो 5वटा दिदी बहिनी, एउटा भाइ, बुवा मम्मी सामान्य घरमै होइन। अब त्यस्तो केही जबहरू पनि केही थिएन, सबै मैले नै आफैले कमाएर आफैले यहाँ काठमाडौँमा इस्टाब्लिस हुनुपर्ने र साथै सबैजनालाई मैले नै गाइड गर्नुपर्ने त्यस्तो परिस्थिति थियो। अनि त्यसपछि मैले कलेजमा जोइन गरेँ। अनि पछि फेरि दोहोरी साँझमा अब यहाँ पढ्नु पऱ्यो होइन, खान पऱ्यो, कोठा भाडा दिन पऱ्यो। त्यसपछि अब आफूलाई यहाँ जीविकोपार्जनको लागि मैले दोहोरी साँझमा जोइन गरेँ। त्यतिखेर चाहिँ एकदमै अब बडी स्ट्रक्चरदेखि लाएर हरेक प्रकार अलिकति सानै थिएँ कि म। दोहोरी साँझमा त अलि हट्टाकट्टा जवानी होइन, त्यस्तो अलिकति रूप भएको त्यस्तो चाहिँदो रहेछ। म चाहिँ अब त्यो लेभलको थिइनँ, त्यो हिसाबको थिइनँ भनौँ न। अनि त्यसपछि मैले 3-4 महिना जति मैले ट्रायलमा काम गरेँ एउटा टिप्सको भरमा होइन। त्यो टिप्सले मैले आफूले पढ्नु पनि पर्थ्यो र कोठा भाडा तिर्नेदेखि लाएर मैले भाइ बहिनीलाई पनि मैले गाइड गर्नु पर्थ्यो। त्यसपछि एकदमै गाह्रो भयो मलाई। लगभग म दोहोरीमा 3-4 महिनासम्म मैले ट्रायलमा काम गरेँ टिप्समा। त्यो बेलामा चाहिँ सबै साथीहरूले एकदमै हेप्ने होइन। अब साहुहरूले पनि अब त्यस्तै, अब उनीहरूलाई केही कम्पनीलाई प्रफिट भएको होइन, अब कलाकारलाई पनि उनीहरूले हेर्छन्। अब त्यो नभइसकेपछि त अब सबैजनाले हेर्ने त्यसो त भइहाल्यो। अनि त्यसपछि धेरै एकदमै टेन्सन भयो होइन। पछि एकदम गाह्रो भइसकेपछि मैले 1 वर्ष जति पढेँ। अनि त्यसपछि मैले पढाइ चाहिँ ब्रेक भयो, मैले पढ्न सकिन किनभने म अब सबै कुरा आफैले म्यानेज गर्नु पर्दा मलाई एकदमै गाह्रो भयो। मैले पढाइलाई निरन्तरता दिन सकिन, एकदमै पढ्ने इच्छा भए पनि अब त्यो पढाइलाई चाहिँ अगाडि बढाउन सकिन। त्यसपछि 2066 साल लगभग 65 को आधा-आधामा आधा दिनदाई डम्बर नेपालीको युवाले चाहिँ अब एकदमै गीतहरू गर्ने हैन, अब एकदम भनौँ न चलेको मान्छे सबैजना डम्बर नेपाली भनेपछि एकदम हामीले वाह भन्ने एकदम उहाँको गीतहरू सुन्ने हैन। अनि पछि उहाँले गीत गर्न लाग्नु भएको रहेछ। अनि पछि एउटा साउन्डिङ स्टुडियो थियो, त्यहाँ चाहिँ कुमार थापा रेकर्डिस हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मलाई तिमीमा केही छ, तिमी घर नबस, स्टुडियोमा कामै नभए पनि स्टुडियोमा आऊ, एटलिस्ट अब कसरी गाइन्छ हैन त्यो ट्रिकहरू तिमीलाई थाहा हुन्छ भनेर भन्नुहुन्थ्यो। म एकदमै रातिमा चाहिँ दोहोरी जान्थेँ अनि दिउँसोको टाइममा चाहिँ म त्यो स्टुडियोमा गएर बसिराख्थेँ। अनि त्यसपछि एकजना गायिकाले गाउँदै हुनुहुन्थ्यो उहाँको गीत बी साइड ए साइड भन्ने थियो त्यति बेलामा, अहिले चाहिँ अब एउटै भएपछि पुगिहाल्छ नि। अनि ए साइडको गाएर उहाँ चाहिँ बी साइडको गाउन ठ्याक्कै ढोकामा पुग्नु भएको थियो। अनि पछि त्यो कुमार दाइले भन्नुभयो कि र एकचोटि बहिनीको हेरौँ न है कस्तो हुन्छ, तपाईँलाई मन परे कि नत्र भने ठिकै छ, बहिनीले गाउँछ भनेर भन्नुभयो। अनि पछि हुन्छ नि भनेर दाइले भन्नुभयो। अब विश्वासै लागेन दाइलाई, अब नयाँ मान्छे के गाउँला भने ठिकै छ बहिनी जाऊ, अब राम्रो भएन भने फेरि दाइले यसो गऱ्यो भनेर नभन्न भन्नुभयो। ठिक छ दाइ हेर्नु न कम्तीमा होइन भनेर म भित्र पसेँ। भित्र पसिसकेपछि अनि मैले मेलोडी याद गरेँ होइन, मेलोडी क्याच भइसकेपछि अनि एकदमै मैले सरर एक टुका गाएपछि दाइ एकदम अचम्मित पर्नुभयो कि ओहो यस्तो नयाँ मान्छेले वान टेकमा यसरी गाइदियो भनेर एकदम खुसी हुनुभयो। ल बहिनी तिमी डराउनु पर्दैन, एकदम राम्रो छ भनेर बाहिरबाट भन्नुभयो होइन। मलाई यस्तो खुसी लाग्यो त्यति बेलामा, खुसी भन्दा नि एकदम हात खुट्टा थरथर भयो कि अब ला मैले गाउन सकेन भने दाइले अर्को गायिका हाल्नुहुन्छ, मलाई त्यस्तो फिल भयो कि। अनि त्यसपछि चाहिँ मजाले गाएँ, सरासर गाएपछि त्यो गीत सकियो अनि बाहिर निक्लिएँ। अनि दाइले एकदम राम्रो भन्नुभयो। अनि त्यसपछि खाममा अलिकति पैसा दिनुभएको रहेछ, एकदम खुसी लाग्यो मलाई। त्यो पैसा भन्दा पनि मैले कम्तीमा एउटा डम्बर नेपाली एकदम त्यो बेलामा चलेको मान्छेको गीत गाउन पाएँ भनेर एकदम हर्षित भएँ होइन। अनि फर्स्ट टाइम त्यो टिभीमा आउँदा म यति खुसी भएँ कि त्यो दिन त लाग्छ मैले खाना पनि खाएन, एकदमै त्यो खुसीले नै पेट भरियो होइन। अनि मेरो फ्यामिली मेरो मम्मीहरू पनि एकदमै खुसी भएर एकदम गाउँमा टिभी हेर्नुभएछ, एकदम रुनु पनि भएछ खुसी भएर। अनि त्यसपछि चाहिँ लगभग मैले अनि बिस्तारै बिस्तारै क्रमिक रूपमा सुधार आउँदै लाग्यो होइन। अनि त्यो बिचमा फेरि अब धेरै त्यस्ता उतार चढावहरू भए, मैले फेरि अब आफूले पढ्न अब यस्तै भयो, मैले बहिनीलाई पढाउँछु भनेर फेरि बहिनीलाई काठमाडौँ ल्याएँ होइन, बहिनीलाई स्टाफ नर्स पढ्दैछ अहिले। अनि सबै कुरा आफूले म्यानेज गर्नुपर्ने एकदमै गाह्रो भयो। अनि फेरि बिचमा त्यतिकै भयो स्टेज प्रोग्रामहरूमा हिँड्ने, अनि त्यतिकै ग्याप भयो। अनि पछि चाहिँ लास्टमा डाँडे बिसाउने आदरणीय दाइ बसन्त थापाको डाँडे बिसाउने सबै कुरा राम्रोसँग बिसानेको यो के बानी सुधारेर चाँडै बिसाउने यो गीतबाट चाहिँ धेरै श्रोताले माया गरिदिनु भयो र आज यो स्थानसम्म श्रोताको हातले दर्शकको हातले उहाँको मायाले यहाँसम्म आइपुग्यो। हे मेरो माया सम्झेर आइदिनु, सम्झेर आइदिनु, गुल्मी बाटो केछिनो ल्याइदिनु, माया तिर्सला मेरो मैले अब धेरै सर्जकको गीतहरू गाएँ, धेरै अहिले पछिल्लो समयमा लाग्छ होइन अब सङ्ख्याको हिसाबमा बढी नै मैले गाएको छु जस्तो लाग्छ कि अहिले चाहिँ एकदमै अब गाउँदाखेरि अब अलि अब बसन्त थापा होइन त्यसै गरेर एकनारायण भण्डारीको जीवहरूको उहाँहरूको सङ्गीतमा गाउँदाखेरि छुट्टै आनन्द आउँछ र धेरै सर्जकहरू हुनुहुन्छ उहाँहरू सबैजनाको सबैले मलाई जतिले पनि माया गर्नुभएको छ होइन, म धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तो फलानासँग गाउन पाए हुन्थ्यो भन्ने त्यस्तो चाहना भन्दा पनि त्यो जुन मैले गाउँदाखेरि म आनन्दित हुन्छु होइन, कुनै अब नयाँसँग काम गर्दा पनि एकदमै खुसी लाग्छ कि किनभने एकदमै सरल त्यो गीतको भावमा डुबियो भने एकदमै आनन्द आउँछ गाउँमा चाहिँ। 3500 4000 को आराधीमा गाइसकेँ। अब आफ्नो सन्तान होइन अब जस्तो भयो भने अब आमालाई त राम्रो नै लागि नै हाल्छ हैन र मैले जति पनि गीत गाए सबै गीतहरु मलाई त्यतिकै मिठो लाग्छ कुनै गीत यस्तो छ भन्ने जस्तो पनि छैन किन एकदमै अब धेरै गीतहरु मन छुने पनि छन् हैन एकदम सबै गीतलाई जसमा बराबर लाग्छ एकदमै राम्रो लाग्छ सबै गीत एउटा यस्तो गीत गाइदिनुस् जो चाहिँ तपाईलाई पहिले सम्म चाहिँ एकदमै धेरै मन परेको छ आदरणीय दाइ डम्बर सरी एक नाम भन्दाखेको मलाई शब्दमा उहाँको यादमा कुलेन्द्र विश्वकर्मा मैले राखेँ कि एकदमै मलाई पनि मन परेको र पछिल्लो समयमा त्यो इटा थप्ने काम हुन्छ जुन घर बनाउँदाखेरि इटा माथिको इटा थप्ने काम हुन्छ त्यो गीतले मलाई त्यति सम्मान हेल्प गरेको थियो त्यो गीत गाउन चाहन्छु इन्डा फोटो हाजरको नटमा होस् तिम्रो नाम संसारको ओठमा होस् जय जय होस् तिम्रो जय जय होस् थोपा सोना झरोस् मै झैरो नाना परोस् सानो तिम्रो जिन्दगी सुख अब मैले चाहेर पनि म पप गीत गाउन सक्दिन किनभने मेरो अब प्याटर्न नै मेरो लोकतिर जान्छ हैन मैले अब गाउँछु भने पनि म त्यति न्याय दिएर गाउन सक्दिन हैन अब साथीभाइसँग बस्दाखेरि यताउता हैन रमाइलोको लागि गाउन सकिएला तर पर्सनल तरिका हिसाबले चाहिँ पप गीत चाहिँ अब गाउन मेरो हिसाबमा मैले चाहिँ है कोसिस गर्छु संगीत त अब सबै एउटै हो हैन बुझ्न त बुझिन्छ तर गाउन चाहिँ मैले गाएको पनि छैन र गाउँदा पनि गाउँदिनँ किनभने मैले त्यसलाई न्याय दिन सक्दिनँ भनेपछि मैले त्यसमा आधार लिइरहेको फिल त छ मैले गाउन सक्छु भन्ने म अहिले पनि लाग्छ हैन मैले म पपसम्म जान सक्दिनँ तर म आधुनिक चाहिँ मैले मिठो गाउँछु मलाई त्यो एकदम होप छ तर अहिलेसम्म चाहिँ मैले प्रोफेसनल तरिकाले गाएको छैन दोहोरी साँझमा चाहिँ मैले अब त्यहाँ रमाइलोको लागि हैन त्यहाँ अब गेस्टहरुलाई रक्सी खाएर हैन अब रमाइलो गर्ने टाइपले चाहिँ अब मैले त्यो गाउन सक्थेँ त्यति बेला मैले एउटा स्पेशल आधुनिक गायिका र प्लस दोहोरी गायिका भनेर मलाई पछि चाहिँ दोहोरी साथमा डिमान्ड हुन्थ्यो हैन मैले प्रोफेसनल तरिकाले चाहिँ एल्बममा गाएको छैन तर मलाई एकदमै गाउन सक्छु भन्ने चाहिँ मलाई आँट चाहिँ छ मलाई चाहिँ के लाग्छ भने हैन एउटा बिग्रिने मान्छे हैन एउटा नराम्रो क्यारेक्टरको एउटा केटी मान्छे छ जस्तो म छु हैन म चाहिँ घरमै बसे पनि मैले एकदमै राम्रो म एउटा राम्रो एउटा स्ट्यान्डर्ड अफिसमा मैले काम गर्छु म यदि बिग्रिन चाहे भने म त्यहाँ पनि बिग्रिन सक्छु नि दोहोरी साथमै जानु पर्दैन डान्सबाटमै जानु पर्दैन मेरो उद्देश्य म दोहोरी साथमा जानुको उद्देश्य म त्यहीँ डिपेन्ड हुने म दोहोरी साथमै भोलि गएर म दोहोरी साथमै म यही नै हो मेरो जिन्दगी भन्ने म दोहोरी साथमा लागेन र लाग्छ मलाई एउटा आफ्नो एमसम्म पुग्नको लागि एउटा कुनै न कुनै चिज त समात्नुपर्छ आफू जुन टेकेर अगाडि जानलाई एउटा लौरी त चाहिन्छ नि तर त्यही लौरीलाई नै जिन्दगीको आधार चाहिँ बनाउनु भएन पछि त्यसलाई त्यसको सहारा लिएर मान्छे अगाडि बढ्नको लागि हैन म चाहिँ दोहोरी साथमा यसरी प्रयास गरेँ कि मलाई काठमाडौँमा म टिक्नको लागि मात्रै मलाई साँझ र बिहानको छाटा होस् प्लस मलाई कोठा भाडाको मलाई प्रब्लम नहोस् मलाई त्यहाँबाट इन्कम होस् म त्यसरी दोहोरी साथमा प्रवेश गरेँ र त्यति बेलामा चाहिँ दुनियाँले मलाई के सोच्छ दुनियाँले मलाई के भन्छ म त्यसको पछि कहिले पनि लागेन म अहिले पनि लाग्दैन मैले दुनियाँलाई जे भनोस् मलाई मतलब छैन म के गरिरहेको छु मलाई जम्मा तिनवटा कुराको याद मैले छ हैन मैले तिनवटा कुरा मात्रै लिएर हिँड्छु एउटा आफ्नो इज्जत हैन एउटा मैले गर्ने कुरा के हो र एउटा मेरो लगनशीलता म त्यति कुरालाई मात्रै लिएर म अगाडि बढेको हुन्छु जहिले पनि त्यही भएर कसले के भन्यो कसले के भन्ला कुरा त अब गर्छन् नै हैन काठमाडौँमा यस्तो प्रब्लम थियो कि त्यति बेला अहिले तपाईहरु अलि अझै अलिकति कम भएको छ किनभने अब सबै मान्छेले अलि चेतना बसिसकेको छ। त्यति बेला जुन बेला मैले 65-66 तिर मैले दोहोरीमा काम गर्थेँ मलाई कोठा भाडा पाउन पनि मलाई मुस्किल थियो। कति त मैले कोठा भाडा अब कोठामा गेट लगाइदिने हैन त्यस्तो प्रब्लम कति त म रातभरि लगभग 2-3 बजेसम्म म बाहिर गेट बाहिर बसिरहेको छु। कति दिन त म 2-3 चोटी त म प्रोग्राममा गएको हैन अब 9 बजेदेखि ढोका गेट नखोल्दिने त्यस्तो प्रब्लम भएर म होटलमा पनि बसेको छु। त्यस्तो दिनहरु पनि छ हैन। त्यस्तो थियो अब नाइट काम गर्ने भनिसकेपछि नराम्रो सोच्ने र गाउँमा पनि फलानाको छोरी बिके यस्तो रे भन्ने एकदमै त्यस्तो टिकाटिपीहरु धेरै थियो हैन। त्यति बेलामा त्यसपछि मैले काठमाडौँमा आएर पनि त्यो समस्या मैले धेरै भोगेँ हैन। र पछिल्लो समयमा अहिले चाहिँ ती जतिले भन्थे यस्तो उस्तो अब दोहोरी साँझमा खास राम्रो हुन नाइट काम गर्न राम्रो होइन जतिले भन्नुहुन्थ्यो होइन अहिले उहाँहरूको चाहिँ मुख छुपिएको छ। मैले त्यो दिनलाई पार गरेर आज मैले साँच्चीकै दोहोरीमा काम गरेर पनि मान्छे यतिसम्म पुग्दो रहेछ भन्ने मैले प्रुभ गर्थेँ होइन। त्यो नै ठुलो कुरा हो। पहिलो कुरा त म एकदमै चर्चामा आइसकेपछि म हिट भइसकेपछि मेरो म्यारिड भयो होइन। त्यसपछि किन मेरो सबै कुराहरु थाहा छ नि त मलाई ऊ कति स्ट्रगल गरेर यो क्षेत्रमा आएको छ उले कतिसम्म गर्न सक्छ यो क्षेत्रको लागि र मैले उलाई बिहे गरिसकेपछि मैले यस्तो गर्न हुन्न भन्ने उहाँलाई अब पक्कै पनि त्यो नलेज त भएन नि हैन। त्यही भएर पनि एकदमै सपोर्ट छ अहिलेसम्म एकदमै यतिसम्म सपोर्ट छ कि लाग्छ संसारकै एकदमै भाग्यमानी श्रीमतीमध्येमा म पर्छु जस्तो लाग्छ हैन। प्रत्येक कुरा अब धेरै कुराहरु उहाँले मलाई एकदमै हेल्प गर्नुहुन्छ। म धेरै ठाउँमा त गएको छैन हैन। कतारमा चाहिँ 4 पटक गएँ म। मेरो फर्स्ट चाहिँ कतारबाट स्टार्ट भएको होइन। त्यसपछि मलेसिया पनि गएँ र अहिले चाहिँ अब धेरै ठाउँहरुबाट जापान कोरिया लन्डनबाट त्यसको लागि अफर आथ्यो। अहिले मेरो अब नानी अब सानो भएर म जान पाएन। एउटा यो दर्शकको जाका पनि अब भगवान नै हुन्छ हैन। नेपालको पनि त्यतिकै हुन्छ विदेशको पनि त्यतिकै हुन्छ माया। तर विदेशमा चाहिँ कस्तो हुन्छ भने अब उहाँले चाहिँ वर्ष आफ्नो फ्यामिलीबाट पछाडि छुटिएर हैन बाहिर बस्नु भएको छ। अब हामी नेपालबाट जाँदाखेरि चाहिँ त्यो एउटा छुट्टै प्रकारको आत्मीयता हुँदो रहेछ। उहाँले चाहिँ एकदम रेस्पेक्ट गर्नुहुन्छ किनभने अब आफ्नै दिदीबहिनीहरू आएको जस्तो फिल हुन्छ होला मेरो विचारमा है। म धेरै अब युरोप कन्ट्री गएको छैन गल्फ कन्ट्रीमा चाहिँ गएको छु होइन। त्यहाँ चाहिँ धेरै माया गर्नुहुन्छ। अब चाहिँ मलाई अब गल्फ कन्ट्री चाहिँ म 2-3 ठाउँमा गएको छु होइन। मलाई चाहिँ अब युरोप कन्ट्रीमा जाने एकदम इच्छा छ। त्यहाँका दर्शकहरूसँग प्रत्यक्ष भेटमा होइन आफ्नो आवाजहरू सुनाउने एकदमै इन्ट्रेस्ट छ। मलाई चाहिँ एकदमै सानैदेखि आदरणीय दिदी शर्मिला गुरुङको स्वर मलाई धेरै मनपर्छ। अहिले पनि म सानोमा चाहिँ मैले एल्बम गरेँ भने अब त्यति बेला ए साइड टु बी साइड भन्ने चलन थियो होइन। मैले एल्बम गरेँ भने ए साइडमा चाहिँ शर्मिला गुरुङलाई गाउन दिन्छु बी साइडमा मैले गाउँछु भनेर मैले भन्थेँ त्यति बेलामा। अहिले पनि अत्यन्तै मनपर्छ। त्यो आफ्नो विचार हो होइन। हुन त धेरै अग्रज कलाकारहरू हुनुहुन्छ होइन। हरिदेवी कोइराला हुनुहुन्छ हुन्छ अरू धेरै कलाकार हुन्छ सबैको मनपर्छ। तर मलाई किन एकदमै शर्मिला गुरुङको स्वर एकदमै मन छुने एकदम मनपर्ने उहाँको स्वर चाहिँ राम्रो भयो भने आधुनिक चाहिँ एउटा पछिसम्म अलि पछि चाहिँ आधुनिक एउटा राम्रो भयो भने आधुनिक गाउने इच्छा चाहिँ छ। म त्यसरी अब एल्बममा चाहिँ गाएको छैन। थमेर किन छोड्यौ हातहरु रोजेर किन गायिका नहुनु भएको भए के भन्नुहुन्छ? मलाई चाहिँ प्रहरी महिला प्रहरी हुन एकदम इच्छा थियो। हाइट भएको भए चाहिँ आइतबारको भए चाहिँ महिला पराठा हुने एकदमै इच्छा थियो। ड्रेस एकदम राम्रो छ। भन्दा पनि अहिले अब बजार अलिकति पितलिएको बजार छ हैन, किनभने अहिले अब पैसा हाले पनि अब जस्तो पनि कलाकार बन्नु भएको छ हैन। एउटा 10 वर्षदेखि 10 वर्षको बच्चादेखि लिएर 60 वर्षको उमेरको मान्छे पनि एउटा मोडल बनेर आइराख्नु भएको छ हैन। एउटा संगीतलाई एउटा सही मापदण्डमा पनि नभएर पनि होला, किनभने अब बजार पनि त्यति ठूलो छैन हाम्रो हैन। सांगीतिक बजार पनि अलि सानो छ। त्यही भएर मैले चाहिँ अलिकति अब यो क्षेत्रमा आउन चाहनेलाई र यो संगीत गीत संगीतलाई यो लोक क्षेत्रलाई लोक गीतलाई अलि लोक संस्कृतिलाई अलिकति टिकाउनको लागि बुझेर मात्रै अलि अलि सिकेर मात्रै यो क्षेत्रमा आइसकेपछि कम्तीमा पनि यहाँसम्म मैले गर्न सक्छु है, मेरो क्षमता यतिसम्म छ, पैसा भन्दा पनि मेरो आफ्नै एउटा क्षमता छ भन्ने त्यस्तो खालको अब आर्टिस्ट हुन्छ भने आउन सक्नुहुन्छ हैन। किनभने अब अलिकति अब बजार खस्किलो बजार छ, पैसा नै चाहिँ अलि अगाडि अग्रसर पैसा नै भएको छ हैन। त्यही भएर पैसा भन्दा पनि एउटा सही क्षमता भएको सही कला भएको त्यस्तो कलाकार भइदियो भने एकदमै यो क्षेत्रलाई पनि अलि राम्रो हुन्थ्यो हैन। र यो संस्कृति हो हाम्रो लोक क्षेत्र लोक दोहोरी भनेको सबै सङ्गीतै भनौँ न, त्यसलाई चाहिँ अलि टिकाइराख्नको लागि अलि बचाउनको लागि चाहिँ एउटा राम्रो बुझेको मान्छे आफूमा राम्रो एउटा क्वालिफिकेसन भएको मान्छे त्यो कला भएको मान्छे चाहिँ राम्रो छ। पैसा भन्दा पनि आफूमा त्यो क्षमता भएको मात्रै भएको छ भने कला छ भने त्यस्तो व्यक्तिलाई चाहिँ एकदमै राम्रो छ यो क्षेत्र हैन। अब गाह्रो त अब एकदमै गाह्रो भइरहेछ। अब हामीलाई पनि क्वेसन एन्सर गर्दाखेरि हैन, हामीले एन्सर दिँदाखेरि हामीलाई पनि अलिकति अब गाह्रो भइरहेछ। त्यस्तो किसिमको असुविधा खाले हैन, गीतहरू अब त्यस्तो खाले भिजुअलहरू त्यस्तो खाले ओडाहरू शब्दहरू अहिले अब बजारमा आइरहेको बेलामा अब सर्जकहरूले अब जस्तो बजारमा आयो त्यही ट्रेनलाई पकड्न समात्नुपर्छ हैन। र अब स्रष्टा सर्जकले अब जस्तो गीत अब बनाउनु भयो, अब क्लाइन्टले जस्तो गीत बनाउनु भयो, अब त्यस्तै हिसाबले अब गाउनुपर्छ। गाउँदाखेरि त अब मैले गाएपछि त त्यो गीत मेरो भोकल भएपछि त त्यो मेरै गीत भन्ने सोच्छन् नि त हैन। त्यही भएर तपाईले यस्तो खालको गीतहरू गाउनु भएको छ, यस्तो शब्द छ, यस्तो भिजुअल छ भन्दाखेरि त्यो एन्सर दिँदाखेरि आफैलाई पनि अलिकति राम्रो महसुस भइरहेको हुन्छ। त्यही भएर पैसा भन्दा पनि आफूमा क्वालिफिकेसन भएको म चाहिँ के भन्न चाहन्छु भने अहिले अब धेरै गीत सङ्गीतहरू बजारमा आएका छन् हैन, एकपछि अर्को। सबै गीतहरूलाई मैले मेरा मात्र भन्दिनँ, जसको गीत राम्रो छ हैन, जसको गीतले एउटा समाजले परिवर्तन ल्याउन सक्छ त्यस्तो किसिमको शब्दहरू छ, त्यस्तो किसिमको मेलोडीहरू छ जुन गीतले एउटा समाजलाई परिवर्तनशील रूपमा लैजान्छ हैन, जुन गीतले मान्छेको मस्तिष्कमा ढक्क बसिहाल्छ हैन। त्यो गीत चाहिँ सुन्दिनु होला र नराम्रो गीतहरूलाई नराम्रो शब्दहरूलाई प्रतिकार गरिदिनु होला। अब तिमीहरूले विभिन्न सञ्जालहरू छन् हैन, फेसबुक छन्, ट्विटर छन्, त्यसमार्फत पनि तपाईहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ र राम्रो गीतलाई तपाईहरूले पनि सुनिदिनु होला। राम्रो गीतलाई अहिले अब त्यस्तो भइरहेछ हैन। अब नराम्रो गीत चाहिँ त्यस्तो किसिमको अश्लील भिडियोहरू अश्लील शब्दहरू जुन गीतहरू छन् हैन, त्यस्तो गीतहरू चाहिँ धेरै अब युट्युबहरूमा पनि हिट भइरहेछ। जुन एउटा सन्देश बोकेको गीत छ, जुन एउटा मार्मिक गीत छ, त्यो गीत अब युट्युबमा अहिले त युट्युबबाट नै हो हैन। कलाकारलाई चाहिँ मूल्याङ्कन गर्ने, त्यस कारणले गर्दाखेरि राम्रो गीतहरूलाई राम्रो सही मूल्याङ्कन गरिदिनु होला, राम्रो गीतलाई हेरिदिनु होला र धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लाइक नेपाल.com लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई राज्यले जानुस् है भनेर भन्नुभएको थियो, उहाँलाई पनि मैले सम्झिन चाहेँ र मलाई यो क्षेत्रमा धेरै सर्जकहरूले जति पनि स्रष्टाहरूले मलाई माया गरिदिनु भएको छ सबैलाई सम्झिन चाहन्छु। आदरणीय दाइ कुमार थापा प्रकाशजी एम छेत्री हैन, त्यसै गरेर एकनाथ भण्डारी। त्यसपछि मलाई चाहिँ यो क्षेत्रमा ल्याउनको लागि प्रेरणा जुन हात समाएर डोडाउनु भयो म आदरणीय दाजुहरूबाट खुसीलाई धेरै धेरै सम्झिन चाहन्छु र सबै दर्शकहरूलाई माया गरिदिनु होला। म तपाईँहरूको मायाले गर्दा आज पूर्णकला BC भनेर एउटा चिनिने अवसर पाएकी छु। यो मायालाई यथावत राखिदिनु होला भन्ने बिताउँछु। हेर्दै गर्नुहोला लाइक नेपाल। सन्देश बोकेका मार्मिक गीतहरूलाई निकै कम हेरिने तर अश्लीलतालाई व्यापकता नदिनका लागि दर्शक श्रोताहरूलाई आग्रह गर्ने स्रष्टाहरूलाई सम्झिन्छन् र निरन्तरता दिने वाचा गर्छन्। LikeNepal.com, leading the global entertainment.